Hi and good morning once again. Today we are at Port Loni and we are heading to Matuppa Trail. It's one of the western coast of Mahe, Seychelles, and with me Kiran brother, Hey! and Shailesh brother. Okay, so we are 3 person heading to Matuppa Trail. So let's see today's vlog, full day walking with 3 brothers in Matuppa. Let's go. यता पर दुकान छैन है अब. Nothing on the way, है. So after walk 15 minutes we arrive here in the gate that is not allowed the cars and vehicle from here, and we are passing the man walking foot only over here, you can see. So we are still walking in this road, the beautiful road for the Matuppa Trail, and our Shailesh bro चाहिँ अगाडि पुरै जम्केर हिँडिरहेछ है. हाम्रो किरण अलिक स्लो मोसनमै छ आज, अलि थाक्या फिल भएछ भन्दैछ है. ल हामी चाहिँ अब अझ हामी यो परको के भन्छ यो बेमा पुग्न चाहिँ बिचमा पुग्नलाई अझै पनि 15 मिनट लाग्छ. यहाँ चाहिँ सेसल्सकै एकदम पहिलेको एकदम राम्रो वेटल्यान्ड भन्थे. वेटल्यान्ड भन्नाले सिमसार क्षेत्र वेटल्यान्ड हो यो है यहाँको सेसल्सको. यहाँ हामी चाहिँ माथि जङ्गल छ हैन, पहाडहरू एकदम सुन्दर छ. मौसमले पनि साथ दिइरहेछ अहिलेसम्म. बुगारी जस्तै छ, खेत गाडी जस्तै छ. खाने के यो? के रे यो? soup हैन? चाउर soup हैन? होइन खाने कुरा यो होइन. होइन खाने फल हैन? होला? खानुहुन्न हैन. अरे तीनटा होला. पोइजन हो? कहिले थाहा भयो तपाईँलाई पोइजन? जङ्गलमा नचिनेको चिजहरू धेरै पोइजन हुन्छ. हाम्रो किरण ब्रो चाहिँ रुखमा यो गावाको रुखमा चढिसक्यो हैन. गावाको रुखमा चढिरहेछ. अब यहाँ हामी ल one piece we found, nothing more. छैन आऊ यही खाउँ. ल ल तर छ र तिम्रो त्यो टाउको नेरको यो यता यो त काँचो छ. आऊ आऊ यो चाहिँ खानुहुन्छ कि नेम्न त बेलाउती छ मिठो त छ. लो टाइट छ नि त. मैले तिमीलाई भने लो टाइट हुन्छ क्या. आउँदैन भरे आउँछ पानी.
So finally we arrived at the beach. You can see here. यहाँ कहाँ बस्ने हो त हामी त जाने हो नि अहिले चाहिँ हामी यो बीचमा छौं यो वेस्टर्न कोस्टको बीचमा अनि यहाँबाट चाहिँ हामी अब माटुप्पा ट्रेलको लागि हिँड्दै छौं पानी सक्यो हैन हामी अलिकति छ त्यो बोतल फाल्दिनु किन पानी तान्न पर्यो अलिकति दुईटा भाइहरुले डराइरहेको छ जंगल देखेर आउ न कहिले काहीँ त एक्सप्लोररको काम गर न आउ न हौ राजा पैसा चढाउन आँटेको बाटोमा के भो कहाँ most of the people doesn't know this trail and still like nobody walk in the jungle and there is a sign only people make a sign like this we have to walk with the sign we need to search the way also because of the trail पर्दैन हौ राजा यी साइन धागो बाँधिनु पर्छ नि हैन ल के छ नि ए मच्छर त पाउँदै लास्टै मच्छर लाग्यो आज त के भएको मच्छर रहेछ क्या टन्न हैन यो अलिक खतम छ नि त बाटो बाटो त छ नि हैन हाँ मान्छे हिँडेछ हालसालै हैन आँखा होस् है बाटो त टनेलमा छिरे जस्तै छ नि हैन Now we have to climb up the rocks. Oi, बिस्तारो चस्मा यता भाइ यता हो यता हो के ल हामी जंगलबाट चाहिँ आयो बाहिर है ल साथीहरु ढुङ्गा अस्तिर चढ्दैछन् है हामी पनि चढ्यो ढुङ्गामा This is the Seychelles यतातिर अब चाहिँ बीचहरु देख्न थाल्यो डाँडा काँडा भाइ यता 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 हैन कराउ त हो कराउन So हामी चाहिँ यहाँको विशाल रकमा चढियो है अब थोरै माथि छ There is a little bit to climb up त्यही त Let's go चस्मा त हुर्याइदिने रहेछ नि थाहा ठोकायो फेरि हात्ती हुन्छ हाम्रो केही हुँदैन त
ल आइपुग्यो वाउ we are in the top now कस्तो लाग्यो भाइ म थाक्यो स्यासै गरिरहेको छ त्यो हो कस्तो लाग्यो किरण आकाश त्यो चाहिँ मोर्न ब्लाङ्क हो होइन अनि यो माथि देखिने पिक चाहिँ यतानिरको त्यो चाहिँ भेलोमदेखि माथि देखेको लिन्युल माउन्टेन हामी यहाँको बाटो तलबाट यो बाटो हुँदै आएको हामी यो बिचमा देखेर ठाडो परेको तल खेत जस्तो देखेको ठाउँहरू चाहिँ वेटल्यान्ड हो ल अब आजको हाम्रो ट्रेल चाहिँ सो वी आर गोइङ टु फिनिस दिस ट्रेल टुडे एन्ड वी आर रिटर्निङ ब्याक टु दि भिक्टोरिया एन्ड thank you so much for being with us until the end. Return हुँदैछौँ है almost 2 o'clock. We enjoy a lot here in Motapa and this is the Motapa and we are going back now. लड्छ हौ फेरि ए आमामु माथि चढ्न सक्छ मान्गुतिरको बाँदर उछुटेर यता सिसुसतिर आइपुग्यो भयो भयो ल जान सक्छ क्या सक्दैन सक्नु त सक्छ भरे घुँडातिर घाउ लाग्ला नि भयो आऊ न यार बाँदर नगर जिद्दी गर्नु हुँदैन हौ ज्वाइँ साहब चढो त हौ बाँदर त लड्छ हौ ए हुन्न हो ओ हावाले उ गर्छ नजान्नु त माथि गयो त हो राजै रहेछ नि कराउ अब कराउ एकछिन फोटो हान्नलाई अलिक पछाडि जानु पर्यो नि त यति टाढा
लामो मान्छे खेल्न गाह्रो हुन्छ हो यहाँ छ भन यहाँ चाहिँ घाँस काटेर छ भन न साह्रै गाह्रो लाग्छ So finally we arrived at Fort Lawney, and this is the end of the trail today. We are so tired, cannot speak also.